प्रधानमन्त्री दाहालकी पत्नी एवं माओवादी केन्द्रकी सल्लाहकार सीताको राजकीय सम्मानका साथ अन्त्येष्टि, सशस्त्र द्वन्द्व र भूमिगत कालमा पुर्याएको योगदानको स्मरण। नेपाली कंग्रेस भित्र रूपान्तरणको मुद्दा उठाउने युवा पंक्ति आफ्नै एजेण्डामा रुमल्लीको टिप्पणी, गुटगत राजनीतिले प्रश्रय पाउँदा पार्टीलाई हानि मात्र हुने विश्लेषण। गाईवस्तुमा देखिएको लम्पी स्किन रोग नियन्त्रण र क्षतिपूर्तिको माग गर्दै किसानद्वारा पशु सेवा विभागमा धरना, सुलभ कर्जाको व्यवस्था गर्न सरकारलाई आग्रह। 9 वर्षको एकलौटी शासनपछि राजनीतिबाट सन्यास लिने थाइल्याण्डका नेता प्रमुख प्रयुत चान ओचाको घोषणा। र प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबलमा आज पुरूषतर्फ त्रिभुवन आर्मी, सैलुङ स्पोर्ट र हेल्प नेपाल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी एवं माओवादी केन्द्रकी सल्लाहकार सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा हिन्दू संस्कार अनुसार दाहालको अन्तिम संस्कार गरिएको हो। कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू दाहाललाई अन्तिम श्रद्धाञ्जली दिन पशुपति आर्यघाट पुग्नु भएको थियो। उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले दाहालको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभएको थियो। दाहालको 69 वर्षको उमेरमा आज बिहान काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। लामो समयदेखि मस्तिष्क सम्बन्धी रोगबाट पीड़ित दाहालको स्वास्थ्य अवस्था जटिल भएपछि नर्विक अस्पताल लगिएको थियो। प्रधानमन्त्री दाहालका निजी चिकित्सक प्राध्यापक डाक्टर युवराज शर्माका अनुसार दाहाललाई आज बिहान 8 बजेतिर हृदयघात भएपछि अस्पताल लगिएको हो। यसैबीच मन्त्री परिषदको आकस्मिक बैठकले नेपालको कम्युनिष्ट आन्दोलनमा गरेको योगदानको कदर गर्दै दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। दाहालको त्याग र योगदानलाई आत्मसात गर्दै नेपाली सेनाको एक टुकडीद्वारा सलामी दिने निर्णय भएको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। 2028 सालदेखि नेपाली कम्युनिष्ट आन्दोलनमा आबद्ध रही समाज रूपान्तरणका लागि भएका सशस्त्र संघर्ष लगायतका सबै खाले आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी स्वर्गीय दाहालको निष्ठा, त्याग र संघर्षमय जीवनका उदाहरणीय पक्षलाई सबैले आत्मसात गर्न सक्नु उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। र दोस्रो निर्णयको रूपमा दिवंगत सीता दाहालको अन्त्येष्टिको समयमा राजकीय सम्मान स्वरूप नेपाली सेनाको 2 सेनामुख स्कटपति सहसेनानीको एक टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने पनि निर्णय गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र विभिन्न दलका नेताहरूले दाहालको निधनमा शोक व्यक्त गरेका छन्। यसैबीच माओवादी केन्द्रले दाहालको निधनबाट पार्टी र मुलुकलाई अपूर्ण क्षति भएको बताएको छ। नेपालको कम्युनिष्ट आन्दोलनमा दाहालले महत्वपूर्ण योगदान गरेको माओवादी केन्द्रले जनाएको हो। दाहालले भूमिगत काल र सशस्त्र द्वन्द्वका क्रममा पार्टीका लागि गरेको योगदानबारे माओवादी वृत्तबाट स्मरण गरिएको छ। प्रस्तुत छ दाहालको जीवनी सम्बन्धी एक सामग्री। 2011 साल असार 21 गते कास्कीको हेम्जामा बुबा महेश्वर पौडेल र आमा हरिकला पौडेलको कोखबाट जन्मिएकी सीताले 2026 सालमा पुष्पकमल दाहालसँग विवाह गरेकी थिइन्। 2028 सालदेखि कम्युनिष्ट आन्दोलनमा आबद्ध सीता राजनीतिको तल्लो तह, जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारी सम्हाल्दै पछिल्लो समय माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार भइन्। पार्टी कामका लागि पञ्चायतकालमा लामो समय भूमिगत जीवन बिताएकी दाहालले देशमा सशस्त्र युद्ध शुरू भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय भएकी थिइन्। सीताले सशस्त्र द्वन्द्वका समयमा सिंगो पार्टीको अभिभावकका रूपमा पार्टीभित्रका चुनौती, संकट, विवाद समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गरेको स्मरण गरिएको छ। भनिन्छ सीताको सहयोग बिना करिब 3.5 दशकदेखि पार्टी नेतृत्वमा रहन दाहाललाई सम्भव थिएन। औपचारिक शिक्षा सामान्य भए पनि माओवादी आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन सीता दाहालको ठूलो योगदान रहेको माओवादी नेताहरूले बताउने गरेका छन्। प्रधानमन्त्री दाहालको राजनैतिक जीवनको शुरूआती चरणमा सीताले 4 छोराछोरी हुर्काउँदै अघि बढेकी थिइन्। दाहाल दम्पतिले 4 सन्तान मध्ये जेठी छोरी ज्ञानु र
छोरा प्रकाशलाई अल्पायुमै गुमाउन पर्यो। ज्ञानुको मृत्यु क्यान्सरका कारण भयो भने छोरा प्रकाशको हृदयघातका कारण निधन भयो। 2074 सालमा छोरा प्रकाशको निधन भएपछि सीताको स्वास्थ्य झन कमजोर बन्दै गएको बताइन्छ। द्वन्द्वकालमा पनि दाहालसँगै हिँडेकी सीता कम बोल्ने र सरल सौम्य स्वभावकी थिइन्। द्वन्द्वकालमा होस् या शान्तिपूर्ण राजनीतिमा सीताले कहिल्यै शक्तिको दुरूपयोग नगरेको पार्टीका नेता कार्यकर्ताहरू बताउँछन्। यही स्वभावका कारण उनी सार्वजनिक जीवनमा विवादमा परेको देखिएन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदीले ट्विटर मार्फत दाहालप्रति श्रद्धाञ्जली र दाहालको परिवारमा संवेदना प्रकट गर्नुभएको हो। भारतका प्रधानमन्त्री मोदीले दाहालको निधनको खबरले मर्माहत भएको समेत बताउनु भएको छ। त्यस्तै कंग्रेसले दाहालको निधनपछि शोक व्यक्त गर्दै पार्टीको केन्द्रीय कार्य समितिको बैठक आगामी साउन 2 गतेका लागि सारेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राजनीतिमा आशा कायम राख्नु र कार्यकर्तामा भरोसाको संचार गराउनु सबैभन्दा कठिन काम हो। नेपाली कांग्रेसको हकमा कार्यकर्ताप्रति न नेतृत्वको आशा छ न नेतृत्वप्रति कार्यकर्ताको भरोसा नै। एजेण्डा स्पष्ट र सपाट नहुँदा त्यसको कार्यान्वयन पक्ष पेचिलो बन्नु स्वाभाविक हो। पार्टीमा पुस्तान्तरण र रूपान्तरणको मुद्दा उठाउने युवा पंक्ति समेत आफ्नै एजेण्डामा रुमलिँदा कांग्रेस मजदारमा रहेको डुङ्गा जस्तै भएको छ। पार्टीमा पुस्तान्तरणको एजेण्डा लिएर नेतृत्वमा दावी गर्ने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पार्टीको आन्तरिक गतिरोध अन्त्यका लागि जति सक्रिय देखिन्छन् उति संस्थापन पक्षलाई कमजोर बनाउने र पार्टी सभापति शेरबहादुर देउवाको विरोधमा उद्ध छन्। मुख्य गरी पार्टीको सांगठनिक संरचनामा महत्वपूर्ण भूमिका निभाउने महामन्त्री नै व्यक्तिगत एजेण्डामा अल्मलिँदा पार्टी थप अणिनेको बन्दी बन्दै जाने त होइन भन्ने संशय पनि उत्पन्न भएको छ। कंग्रेस राजनीतिलाई नजिकबाट निहालेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्य युवा नेताहरू आफ्नै एजेण्डामा अल्मलिँदा समस्या आएको बताउँछन्। महामन्त्रीहरूलाई चाहिने अलि उनीहरूले जुन भूमिका अलि खेल्नु पर्ने हो त्यसमा उनीहरू अल्मलिएका छन्। उनीहरूको महामन्त्रीको भूमिका के हो भनेर उनीहरूलाई बुझाइदिने मान्छे सेन्ट्रल कमिटीमा भएको थियो। महामन्त्रीको कामै के हो भन्दाखेरि चाहिँ देशभरिको पार्टी सचिवालयलाई चुस्त दुरुस्त राख्नको लागि जानुपर्ने हो। त्यसमा उनीहरूले कुनै समय खर्चेका छैनन्। अस्ति पनि सभापतिहरूलाई मात्रै बोलाए, सचिवहरूलाई पनि बोलाउनु पर्थ्यो। अब महामन्त्रीहरूको धुन महामन्त्री पद लिइसकेपछि पार्टी बिल्डिङमा भन्दा प्रधानमन्त्री हुने धुनमा चाहिँ लागेको पनि देखिन्छ सरकारपट्टि। तर सरकारपट्टि लाग्नु हुँदैन भन्ने होइन, सरकारपट्टि लाग्दाखेरि पार्टी बिल्डिङमा चाहिँ जसरी गिरिजाप्रसादहरू लाग्नुभयो, जो अरू महामन्त्रीहरू लागे, त्यसरी चाहिँ युवा द्वय चाहिँ अलिकति त्यतापट्टिको फोकस उनीहरूको कमजोरै छ। झण्डै 1 वर्ष केन्द्रीय कार्य समितिको बैठक नै बस्न नसकेको परिस्थितिबाट कंग्रेसको आन्तरिक र बाह्य क्षमता छताछुल्ल भएकै छ। कंग्रेस भित्रको सक्रिय गुटबन्दी आगामी निर्वाचन र महाधिवेशन केन्द्रित हुँदाको लहरो बढेर जिल्ला मात्रै होइन गाउँ तहसम्मै झाँगिएको छ। आफूलाई शक्ति सम्पन्न देखाउन संस्थापन र इतर दुवै समूह सक्रिय हुनुको पछिल्लो उदाहरण हो महामन्त्री थापाले बोलाएको जिल्ला सभापतिहरूको भेला। पार्टीको संरचना चलायमान बनाउन आयोजना गरिएको सभापतिहरूको भेला विषयवस्तु भन्दा पनि गुनासो केन्द्रित भएबाट उपनिर्वाचनमा पार्टीले बेहोरेको हारसहित अन्य एजेण्डाहरू कंग्रेसी जनलाई कति बिजेको छ बुझ्न सजिलो भएको छ। दाङ जिल्ला सभापति शंकर डाँगी भन्छन्, जिल्लाको संगठन अवस्था कस्तो छ, सदस्यता वितरण प्रणाली नयाँ वितरण नवीकरण यिनीहरूको बारेमा गर्नुपर्ने जिल्ला कार्य समिति र माताले गर्नुपर्ने कार्यहरू गरेको नगरेको बारेमा चाहिँ खास गरी छलफल गर्नुपर्ने। लोकमा पनि आएको भए राम्रो हुन्थ्यो या पार्टीको अरू पदाधिकारी आएको भए पनि राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ सभाजीहरूले राख्नु भएको हाम्रो पनि चासो विषय नै थियो। तर अब लामो समय चाहिँ भएका कारण केन्द्रसित चाहिँ जिल्लाको नेतृत्व नजोडिएका कारणले चाहिँ यहाँ बैठक पुरा नभएका कारण थोरै अलिकति सभाजीहरूले संगठनको बारे आफ्नो धारणा राख्नु भएको थियो। पार्टी रूपान्तरणको नाममा केही युवा नेताले जेठ महिनाभरि 7 प्रदेशमा औपचारिक कार्यक्रम पनि गरे, तर अभियानले पार्टीभित्रको आन्तरिक मनमुटावलाई डेग चलाउन सकेन। बरु पार्टीभित्र गुटगत भेला र छलफलले प्रश्रय पाएको भन्दै
रहँदै आलोचना भयो। अभियानको नेतृत्व गरेका नेता गुरु घिमिरे अभियानले पार्टीलाई चलायमान बनाए पनि नतिजा दिन नसकेको स्वीकार गर्छन्। दोस्रो अभियानले पार्टीभित्रको आन्तरिक तिक्ततालाई अन्त्य गर्ने उनको विश्वास छ। दोस्रो चरणको कार्यक्रम जिल्ला जिल्लामा पुग्छ। पार्टी रूपान्तरणको चिन्ता र चासो जोसुकैले व्यक्त गरे होस्, जुनसुकै हिजो चाहिँ निर्वाचनका दौरानमा पार्टी महाधिवेशनका दौरानमा जुनसुकै नेता जुनसुकै गुटमा आबद्ध भएर हिजो प्रतिस्पर्धामा जुनसुकै नेतालाई समर्थन गरेको भए पनि त्यो व्यक्तिले अथवा त्यो व्यक्तिहरूको समूहले चाहिँ कुन मुद्दालाई अगाडि सारेको छ त्यो मुद्दाका आधारमा मात्रै हामीले चाहिँ टिप्पणी गर्नु पर्छ। कंग्रेस महामन्त्री थापा पछिल्लो समय आफै अभियानको सञ्चालनमा छन्। 2 दिने सभापतिको भेला र 1 महिने रूपान्तरण अभियानको आन्तरिक समीक्षा गर्दै थापा स्वयं रूपान्तरणको अभियानमा होमिएका छन्। सभापति देउमाको कार्यशैली र पार्टीका निर्णयमा हस्तक्षेप बढाउँदै लगेका थापाले विशेष महाधिवेशनको माग उठाउँदै गर्दा निकालेको हर हिसाब सजिलै बुझ्न सकिन्छ। तर कंग्रेसभित्र व्यक्तिलाई केन्द्रमा राखेर गरिने गुटगत राजनीतिका कारण कतिपय राम्रा विषयले पनि निरन्तरता पाउन नसकेको भन्छन् राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल। गिरिजाप्रसाद कोइरालाले केन्द्रमा सत्ता मात्रै राख्नुभयो, त्यहाँदेखि मतभेद सुरु भएको नेपाली कांग्रेस। त्यसपछि शेरबहादुर देउवाले पनि केन्द्रमा सत्ता मात्रै राख्नुभयो, त्यसकारणले नेपाली कांग्रेसमा कुनै नयाँ कुरा हुन सकेन। र अहिले जति नयाँ पुस्ता दाबी गर्नेहरू हुनुहुन्छ उहाँहरू पनि के भन्न थाल्नुभयो भने म प्रधानमन्त्री हुन्छु, म बन्न नसकिन भने अमुक मान्छेलाई म नै बनाउँछु, मै हुँ भोलिको सभापति पनि, मै हुँ प्रधानमन्त्री पनि भनेर यसरी हिँड्न थालेपछि एउटा व्यक्तिलाई केन्द्रमा राखेर जब पार्टी र विचार चाहिँ अगाडि बढ्न अथवा त्यो पार्टी र विचारलाई नियन्त्रण गर्न प्रयत्न गरिन्छ, त्यसपछि कुनै पनि ढंगको सफलता हात लाग्दैन। अहिले नेपाली कांग्रेसको समस्या त्यही हो कि सत्तालाई केन्द्रमा राख्ने र त्यो शक्ति कब्जा गर्ने बाहेक कसैको पनि कुनै उद्देश्य देखिएन। मुख्य गरी संसदमा पहिलो पार्टी बन्दा पनि सरकारको नेतृत्व गुमाउनु, चुनावको अन्तिम समयमा गठबन्धन गर्नु, संसदमा तेस्रो पार्टीलाई सरकारको बागडोर सुम्पिनु, उपनिर्वाचनमा पराजय भोग्नु, पार्टीका भ्रातृ संस्था शुभेच्छुक संस्थाहरू नेतृत्वविहीन बन्नु, नेतृत्व पाएकाले पूर्णता नपाउनु, पार्टीका निर्णयहरू सभापतिले आफू खुशी गर्नु जस्ता असन्तुष्टि पोख्दै पार्टीभित्रको शुद्धिकरणको अभियान चलाइरहेका महामन्त्री थापाकै कार्यकाल 1.5 वर्ष पुगिसकेको छ। पार्टीमा पुस्तान्तरणको एजेण्डा बोकेर निर्वाचित भएका नेताहरू नै विधि र विधानलाई टेकेर अघि बढ्न सकेका छैनन् भने एजेण्डामा अडिग रहन नसक्दा रूपान्तरणका एजेण्डा बोकेका नेताहरूमाथि प्रश्न उठ्न थालेका छन्। पुरानोले गर्न सकेनन् भन्दै उनीहरूलाई नो नट अगेन भन्नेहरूलाई नै अब त्यही प्रश्नको सामना गर्नुपर्ने बेला कंग्रेसमा आइसकेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। ललिता निवास जग्गा प्रकरणमा मुछिएका मध्ये थप 1 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गृह मन्त्रालय मातहतको समरजङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई काठमाडौँको गोकर्णबाट पक्राउ गरेको हो। पौडेलले कृतिक कागजात तयार पारी ललिता निवासको जग्गा व्यक्तिका नाममा पुर्याउन सघाए बापत सुवर्ण शमशेर राणाका भोगाधिकारबाट 14 आना जग्गा नै घुस लिएको प्रहरी अनुसन्धानमा खुलेको छ। यो विषयमा सीआईबीले असार 12बाट अनुसन्धान गरिरहेकोमा हालसम्म पौडेल सहित 17 जना पक्राउ परिसकेका छन्। गाईवस्तुमा देखिएको लम्पी स्किन रोग नियन्त्रण र क्षतिपूर्तिको माग राख्दै किसानले पशु सेवा विभागमा धरना दिएका छन्। लम्पी स्किनले मरेका पशु चौपायाको उचित क्षतिपूर्ति दिनुपर्ने, खोपको पर्याप्त व्यवस्था हुनुपर्ने लगायत 6 बुँदे माग राख्दै उनीहरूले ललितपुरको हरिहर भवन स्थित विभागमा धरना दिएका हुन्। रोग तत्काल नियन्त्रण गर्न र पीड़ित किसानलाई राहतको व्यवस्था गर्न सरकारलाई बाध्य बनाउने गरी विरोधका कार्यक्रम शुरू गरिएको अखिल नेपाल किसान महासंघकी उपमहासचिव सरिता भुसालले बताउनुभयो। उनीहरूले पर्याप्त मात्रामा खोपको व्यवस्था गर्नुपर्ने, प्रविधिलाई किसानका घर घरमा पुर्याउनु पर्ने, पशु व्यवसाय गरिरहेका किसानलाई सुलभ कर्जाको व्यवस्था गर्नुपर्ने लगायत माग राखेका छन्। नेपालमा पहिलो पटक 2077 असारमा मोरङको सुन्दर हरैचा नगरपालिकाका गाई गोरुमा रोग देखा परेको थियो। पशु सेवा विभागका अनुसार सो रोगबाट हालसम्म 26,000 भन्दा बढ़ी पशु चौपाया मरेका छन्।
सर्वोच्च अदालतले कोशीका मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। हिमालयले कोशी प्रदेशको नयाँ सरकार गठन प्रक्रिया असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा गत शुक्रबार दायर गरेको रिट निवेदन उप परेको सुनाइपछि सो आदेशका साथै साउन 7 गतेबाट निरन्तर सुनाइका लागि पेशी समेत तोकेको हो। सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानको इजलासले सो मुद्दामा तत्कालै लिखित जवाब पेश गर्ने र इजलासबाटै निर्णयार्थ सुनाइको मिति तोकिएको हुँदा प्रस्तुत मुद्दाको अन्तिम किनारा नभएसम्म दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगराउनु भनी सर्वोच्च अदालत नियमावली बमोजिम प्रत्यार्थीहरूको नाममा अन्तरिम आदेश जारी गरिएको आदेश दिएको हो। पशुपतिनाथ मन्दिर दर्शनका लागि आएका भारतीय दर्शनार्थीलाई डान्स बार पुर्याई लुटपाट गर्ने 3 जना महिला सहित 6 जनालाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। भारतीय नागरिकलाई लुटपाट गरेको अभियोगमा कैलालीका 23 वर्षीय अर्जुन कुँवर, काभ्रेका 31 वर्षीय शुभ कुमार तामाङ र सुनसरीका 40 वर्षीय इन्द्र काफ्लेलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तै पक्राउ पर्नेमा धादिङकी 22 वर्षीय सुमिना तामाङ, मकवानपुरकी 22 वर्षीय रिया शाह ठकुरी र धादिङकी 20 वर्षीय आसमा तामाङ छिन्। काठमाडौँ घुम्नको लागि सहज बनाइदिन्छु भन्दै उनीहरूले भारतीय नागरिकलाई रातोपुलस्थित ज्याक डेनिस डान्स बारमा पुर्याएर लुटपाट गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। डान्स बारका महिला कर्मचारी समेतको संलग्नतामा भारतीय नागरिकको साथबाट 28,000 मोबाइलबाट ट्रान्सफर गर्न लगाई साथमा रहेको 5,000 समेत लुटपाट गरेको पाइएको काठमाडौँ प्रहरीका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। पक्राउ परेका 6 जनालाई नै आपराधिक विश्वासघात कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति दिई अनुसन्धान थालेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सहकारी क्षेत्रको सुधारका लागि अध्ययन गर्न गठित कार्यदलले सरकारलाई 27 बुँदे सुझाव दिएको छ। सहकारी संस्थाका संचालक लेखा समितिका पदाधिकारीले संस्थाबाट लिने ऋणको सीमा तोक्न र पुरानो ऋण 6 महिनाभित्र चुक्ता गर्न कार्यदलले सुझाव दिएको हो। सहकारी क्षेत्रका समस्या सम्बन्धमा सुझाव दिन गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले संचालकलाई ऋणको सीमा तोक्ने, सरकार र सहकारीको लगानीमा बचत तथा ऋण संरक्षण कोष स्थापना गर्ने लगायतका सुझाव पेश गरिएको कार्यदलका एक सदस्यले जानकारी गराएका छन्। त्यस्तै 1 वर्षका लागि महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा बचत तथा ऋण सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्रको स्वीकृति रोक्न पनि सुझाव दिएको छ। बाढ़ीले सुनसरी मोरङ औद्योगिक करिडोरका 1 दर्जन बढ़ी उद्योग डुबानमा परेका छन्। इटहरी भएर बग्ने टेग्रा खोलाको पानी सतह भन्दा माथि भएर बग्न थालेपछि औद्योगिक करिडोर अन्तर्गत सुनसरीको खनार र सोनापुर क्षेत्रका उद्योग डुबानमा परेको हो। खोला व्यापार गर्न विभिन्न ठाउँमा बनाइएका साना यसलाई पुनः सुन्नुहोला। खोला वारपार गर्न विभिन्न ठाउँमा बनाइएका साना पुलका कारण खोला थुनिएको छ। टेग्रा खोला राजमार्गबाट बग्न थालेपछि उत्तर दक्षिण कोशी राजमार्गमा यातायात सञ्चालनमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मुख्य राजमार्गमा खोला बग्न थालेपछि सवारी साधन आवत जावतमा समस्या भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। 9 वर्ष अघि थाइल्याण्डमा कू गरेर शासन गर्दै आएका सेना प्रमुख प्रयुत चान ओचाले राजनीतिबाट सन्यास लिने घोषणा गर्नुभएको छ। गत मेमा भएको आम चुनावमा नयाँ कन्जर्भेटिभ राजनीतिक पार्टीका तर्फबाट प्रधानमन्त्री बन्न उहाँले उम्मेद्वारी दिनुभएको थियो। संसदमा रहेको 500 मध्ये 36 सीटमा मात्रै सो पार्टीले जित निकालेपछि राजनीतिबाट सन्यास लिने उहाँले घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उहाँलाई कठोर सेना कमान्डको रूपमा चिनिन्छ। ओचाले सन् 2014 को मे 22 तारिकमा कू गरेर सत्ता कब्जा गर्नुभएको थियो। त्यसपछि लगातार उहाँले नै थाइल्याण्डमा शासन गर्दै आउनु भएको छ। अब खेल प्रसंग। प्रधानमन्त्री कप एनबीए राष्ट्रिय भलिबल प्रतियोगितामा पुरूषतर्फ विभागीय टीम त्रिभुवन आर्मी, सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लब र टिपटप हेल्प नेपालले जित हात पारेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा
आर्मीले अर्को विभागीय टीम एपीएफलाई 3-2 को सेटमा हरायो। पहिलो र तेस्रो सेट गुमाएको आर्मीले पुनरागमन गर्दै एपीएफमाथि जित हात पारेको हो। आर्मीले अब भोलि नेपाल पुलिससँग खेल्दा एपीएफले टिपटप हेल्प नेपालसँग खेल्नेछ। पुरूषतर्फ नै यसअघि भएका खेलमा सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लबले दावाली मिलन क्लबलाई तथा टिपटप हेल्प नेपालले नेपाल पुलिस क्लबलाई सम्मान 3-2 कै सेटमा हराएको थियो। 4 खेलबाट 11 अंक जोडेको आर्मी शीर्ष स्थानमा छ। समान खेल खेलेको हेल्प नेपाल 11 अंक सहित दोस्रो स्थानमा छ। एपीएफ 10 अंकका साथ तेस्रो स्थानमा छ भने पुलिस 9 अंक सहित चौथो स्थानमा छ। यसैबीच महिलातर्फ नेपाल पुलिस क्लबले एपीएफलाई 3-0 को सोझो सेटमा हराएको छ। पुलिसले एपीएफलाई 25-16, 25-15 र 26-24 को सेटमा पराजित गरेको हो। हौस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।